हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो टेक नलेज युट्युब च्यानलमा। र आजको यो भिडियोमा म तपाईहरुलाई पबजी चाहिँ इन्डियामा टोटली ब्यानको बारेमा म तपाईहरुलाई डिटेल्सले भन्ने छु। अनि खाली पबजी मात्रै हैन, पबजी को साथमा 118 वटा एप्सहरु पनि ब्यान भएको छ। अनि यो 118 वटा एप्सहरुमा धेरै जस्तो सानोतिनो गेम्सहरु पनि ब्यान भएको छ। अनि यो जति पनि एप्स अनि गेम्सहरु चाहिँ सबै चाइनिज एपहरु हो। अनि आखिर यो जति पनि एप्सहरु चाहिँ एक्ज्याक्टली किन ब्यान भयो, अनि अब आउनेवाला समयमा यो चीजहरु चाहिँ के हुन्छ, अनि भिडियोलाई लास्टसम्म हेर्नु होला। अनि भिडियो मन पर्यो भने लाइक अनि सब्स्क्राइब गर्नु होला। अनि अब सबभन्दा पहिला चाहिँ म तपाईहरुलाई मेन रिजन भन्ने छु। आखिर पबजीलाई चाहिँ इन्डियामा एक्ज्याक्टली ब्यान गर्नुको मेन रिजन चाहिँ के हो भन्दा फेरि पबजी मोबाइल चाहिँ बेसिकली चाइनाको हो। अनि इन्डियन गभर्नमेन्टहरुले चाहिँ चाइनिज एपहरुलाई ब्यान गर्दैछ। अनि खाली पबजी मात्रै हैन, पबजी को साथमा पबजी मोबाइल लाइट, लुडो अलिस्टारलाई पनि ब्यान गरेको छ। अनि यसको साथमा 118 वटा एप्सहरुलाई पनि ब्यान गरिएको छ। अनि यो 118 वटा एप्सहरुको लिस्टहरु चाहिँ तपाईहरुले हेर्नु सक्नुहुन्छ कुन कुन एपहरु चाहिँ ब्यान भएको छ। अनि यो 2020 को जुनको एन्डको कुरा गरौँ भने जसमा चाहिँ तपाईहरुले टिकटक को ब्यान देखेको थियो। अनि अहिलेसम्म पनि टिकटक चाहिँ कमब्याक गर्नु सकेको छैन। अनि टिकटक को माथि चाहिँ के एलिगेसन लागेको थियो भन्दा फेरि डेटा प्राइभेसी अनि नेसन सेक्युरिटी को लागि टिकटक चाहिँ खतरा हो। अनि के साँच्चै नै पबजी पनि यसको लागि खतरा हो? वेल एक्ज्याक्टली म तपाईहरुलाई यो कुरा भन्नु चाहन्छु कि मेजोरिटी चाइनिज एपहरुले चाहिँ तपाईहरुको डेटालाई चाइनिज सर्भरमा स्टोर गर्छ। अनि अहिलेको करेन्ट डेटमा इन्डिया अनि चाइनाको रिलेसनशिप चाहिँ धेरै राम्रो नभएको कारणले गर्दा फेरि अनि जब चाइनिज सर्भरमा इन्डियन सिटिजनहरुको डेटा स्टोर हुँदा फेरि अनि यो चीजलाई चाहिँ इन्डियन गभर्नमेन्टले मन पराएन। अनि यो आफ्नो सर्भरमा चाहिँ डेटालाई स्टोर गर्ने काम चाहिँ पबजीले मात्रै गर्दैन, अरु पनि यस्तो धेरै कम्पनीहरु छ जसले आफ्नो सर्भरमा डेटालाई स्टोर गर्छ। इभन पबजीसँग अर्को प्रब्लम चाहिँ के छ भन्दा फेरि पबजी चाहिँ बेसिकली एउटा गेम हो जो चाहिँ चाइनिज कम्पनी टेन्सेन्टले डेभलप गरेर तपाईहरुलाई दिन्छ। अनि इन्डियन्सहरुले चाहिँ के गर्यो भन्दा फेरि मेजोरिटी इन्डियन्सहरुले चाहिँ पबजीमा धेरै पैसा इन्भेस्ट गर्यो। अब इन्भेस्ट चाहिँ कहाँ गर्यो भन्दा फेरि स्किन, आउटफिट, रोयल पासहरुमा चाहिँ धेरै पैसाहरु इन्भेस्ट गर्यो। अनि यो चाहिँ एउटा मेन रिजन हो। कसरी भन्दा फेरि इन्डियाको चाहिँ धेरै जस्तो एमाउन्टहरु चाहिँ डाइरेक्टली चाइनामा ट्रान्सफर हुँदै थियो। अनि अब एक्चुअली रियालिटीमा चाहिँ पबजी चाहिँ साउथ कोरियाको सियोलमा डेभलप भएको थियो। तर अब जुन मोबाइल भर्जनको चाहिँ चाइनिज कम्पनी टेन्सेन्टले डेभलप गरेको हो। अनि अब टेन्सेन्ट चाहिँ वान अफ द बिगेस्ट चाइनिज कम्पनी हो। अनि त्यसै कारणले गर्दा फेरि इन्डियामा चाहिँ पबजीलाई ब्यान गर्यो। अनि अब युएसए को कुरा गरौँ भने युएसए को प्रेसिडेन्ट मिस्टर डोनाल्ड ट्रम्पले पनि टिकटक को माथि ब्यानको कुरा गरिएको थियो, तर एक्चुअली ब्यान चाहिँ लगाएको छैन। अनि अब करेन्टली इन्डियाको कुरा गरौँ भने पबजी मोबाइल चाहिँ अहिले फिलहाल इन्डियामा चल्दैछ। अनि पबजी लाइट पनि चल्दैछ, अनि लुडो अलिस्टार पनि चल्दैछ, अनि धेरै जस्तो एपहरु पनि फिलहाल चल्दैछ। तर अब सायद आज भोलि या पर्सिसम्म तपाईहरुले यो सबै एपहरुमा सर्भर साइड ब्यान पनि देख्नु पाउँछ। इभन यस्तो पनि हुन सक्छ कि मानिसहरुले यो एपहरुलाई VPNले पनि एक्सेस नगर्ने पाराले सर्भरलाई ब्यान गर्छ होला। अनि अब इन्डियामा चाहिँ जुन मोबाइल फोनको गेमिङ रेभोल्युसन स्टार्ट भएको थियो त्यो चाहिँ एक्चुअली पबजीले स्टार्ट गरेको थियो। अनि एट द एन्डमा चाहिँ पबजीलाई नै ब्यान गर्यो इन्डियामा। अनि अब योसँग चाहिँ एउटा राम्रो पोइन्ट चाहिँ के छ भन्दा फेरि तपाईहरुले चाहिँ मल्टिपल अरु गेम्सहरु खेल्न सक्नुहुन्छ। अनि जसले पीसी गेमिङ अनि कन्सोल गेमिङको एक्सपिरियन्स गरेको छैन, जसलाई चाहिँ रियालिटीमा रियल गेमिङ भन्छ युएस अनि वेस्टर्न कन्ट्रीजहरुमा, अनि तपाईहरुले पनि पीसी गेमिङ अनि कन्सोल गेमिङको एक्सपिरियन्स गर्न सक्नुहुन्छ। तर अब ओभरअल पबजी को कुरा गरौँ भने पबजीलाई चाहिँ डेटा प्राइभेसी अनि सेक्युरिटी लुजको लागि ब्यान गरेको हो। अनि अब मानिलो पबजी माथि चाहिँ ब्यान हटाउनुको तरिका चाहिँ के छ भन्दा फेरि चाइनाको जुन कनेक्सन छ त्यो कनेक्सनलाई चाहिँ हटाउनु पर्छ। अनि त्यसपछि धेरै जस्तो ठुलठुलो चाइनिज कम्पनीहरुले चाहिँ इन्डियन गभर्नमेन्टलाई चाहिँ यो भरोसा दिनुपर्छ कि इन्डियन सिटिजनहरुको डेटा चाहिँ
प्रपर तरिकाले चाहिँ इन्डियामा नै स्टोर हुँदैछ। अनि इभन युएसए को प्रेसिडेन्ट मिस्टर डोनाल्ड ट्रम्पको गभर्नमेन्टमा पनि यही चीजहरू भयो। मतलब युएसए को प्रेसिडेन्ट मिस्टर डोनाल्ड ट्रम्पले पनि 90 डेजको टाइम दिएको छ टिकटकलाई। अनि यो 90 डेजको टाइममा चाहिँ टिकटकले चाहिँ आफ्नो युएसको बिजनेसलाई चाहिँ कुनै पनि कम्पनीलाई बेच्नु, जस्तै माइक्रोसफ्ट, वालमार्ट, रेकल, जो चाहिँ धेरै नै राम्रो कम्पनीहरू हो। अनि अब इन्डियामा पनि यस्तै चीजहरू हुन सक्छ, मतलब ग्यारेन्टी त छैन। अनि अब इन्डियामा चाहिँ पहिला चाहिँ खाली टिकटकलाई मात्रै ध्यान दिँदै थियो, पबजी माथि चाहिँ त्यति खतरा थिएन। अनि फिलहालको लागि गेरिना फ्री फायरको चाहिँ लिस्टमा चाहिँ नाम चाहिँ आएको छैन, तर यो फ्री फायरको पनि केही न केही चाहिँ यस्तै पाराले कनेक्सन छ। अनि यस्तो अरू पनि धेरै जस्तो गेम्सहरू छ जो चाहिँ तपाईहरुले अहिलेको करेन्टमा देख्न सक्नुहुन्छ। अनि त्यो गेम्सहरू पनि यस्तै पाराले कनेक्टेड हुन्छ। अनि डेफिनेटली यो गेमहरूको चाहिँ ओभरअल इम्प्याक्ट चाहिँ के हुन्छ भन्दाखेरि जस्तै पबजी मोबाइल ब्यान भयो। अनि अब यस्तो होइन कि पबजी मोबाइल चाहिँ सजिलैसँग कमब्याक गर्नु सक्छ, किन भन्दाखेरि गभर्नमेन्टको माथि अनि सेक्युरिटीको माथि भएको हो। अनि टिकटक पनि अहिलेसम्म कमब्याक गर्नु सकेको छैन। अनि फेरि पबजी माथि चाहिँ धेरै नै रिस्क छ। अनि इभन यस्तो धेरै लिक्सहरू पनि आएको छ। अब लिक्स चाहिँ के आएको छ भन्दाखेरि आउनेवाला समयमा अरू एप्सहरू पनि ब्यान हुन सक्छ, जो चाहिँ चाइनिज कम्पनी टेन्सेन्टसँग रिलेसन भएको एप्सहरू पनि आउनेवाला समयमा ब्यान हुन सक्छ। मतलब जुन मेजोरिटी डेटाहरू चाहिँ एउटा जुनै पनि कम्पनीले चाहिँ चाइनाको सर्भरमा ट्रान्सफर गर्यो भने त्यो कम्पनीको एप चाहिँ प्रोबेबिलिटी ब्यान हुने चान्स चाहिँ धेरै नै ज्यादा हुन्छ। अनि फिलहालको लागि चाहिँ पबजी ब्यान भयो। अनि यस्तो केही अल्टरनेटिभ एपहरू पनि ब्यान भयो जो चाहिँ तपाईहरुले चेकआउट गर्नु सक्नुहुन्छ। अनि अब ओभरअल मलाई चाहिँ यस्तो के लाग्छ भन्दाखेरि एट द एन्ड अफ डेजमा चाहिँ केही यस्तो कुराहरू हुन सक्छ इन्डियामा सायद। अनि इन्डियामा चाहिँ जुन डेटा प्राइभेसीको लुज चाहिँ धेरै नै ज्यादा हुन्थ्यो, अनि इन्डियामा जुन इन्टरनेट रिलेटेड या साइबर रिलेटेडको लुज पनि धेरै नै ज्यादा हुन्थ्यो। मतलब युरोपमा चाहिँ तपाईहरुले जीडीपीआर देख्न सक्नुहुन्छ, जो चाहिँ धेरै नै राम्रो चीज हो। यो जीडीपीआर चाहिँ इन्डियामा छैन। मतलब जीडीपीआरले चाहिँ युजरको डेटालाई प्रोटेक्ट गर्नु सक्छ। अनि इभन धेरै जस्तो मोबाइल फोन कम्पनीहरूले पनि आफ्नो फोनमा जबरजस्ती ब्रोडवे लगाएर दिन्छ, अनि तपाईहरुको डेटालाई चाहिँ यताउता सेन्ड गरिदिन्छ। अनि यो चाहिँ धेरै नै ठुलो कुरो हो। अनि अब ओभरअल पबजी ब्यानमा चाहिँ इन्डियाकै बेनिफिट छ। कसरी भन्दाखेरि जसले पहिला पबजी खेल्थ्यो तिनीहरूको लागि चाहिँ म के सजेसन दिन्छु भन्दाखेरि तपाईहरुले चाहिँ अरू गेम्समा मुभ गर्नुहोस्, अनि या त नयाँ नयाँ चिजहरूलाई एक्सप्लोर गर्नुहोस्, अनि या त डेफिनेटली नयाँ गेम्समा जानु सक्नुहुन्छ। अनि तपाईहरुले चाहिँ दुःख मान्नु पर्दैन। अनि अभियसली तपाईहरुले चाहिँ यसको केही न केही चाहिँ अल्टरनेटिभ मार्केटमा देख्न सक्नुहुन्छ। अनि ओभरअल पबजी रिलेटेड कुरा गरौँ भने तपाईहरुलाई चाहिँ के लाग्छ, मतलब तपाईहरुको ओपिनियनमा चाहिँ के लाग्छ? मतलब इन्डियन गभर्नमेन्टले चाहिँ पबजीलाई ब्यान गरेर सही गर्यो या त गलत गर्यो? तपाईहरुको जे ओपिनियन छ मलाई तपाईहरुले कमेन्ट बक्समा भन्नु होला। आई होप तपाईहरुलाई यो भिडियो मन पर्यो होला। अनि आजका लागि यति नै। अनि भिडियो मन पर्यो भने लाइक अनि सब्स्क्राइब गर्नुहोस् मेरो टेक नलेज युट्युब च्यानललाई।